आदरणीय बेनी नगरवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुमा नमस्कार। नेपालको संविधान प्रदत्त नागरिकहरूले प्राप्त गर्ने सामाजिक सुरक्षा भत्ताभित्र रहेर हामीले एकल महिला, ज्येष्ठ नागरिक, आर्थिक रूपले विपन्न, अशक्त, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकहरूको जीवनयापनमा आइपर्ने सम्भावित जोखिम न्यूनीकरण गर्न तथा उपयोगमा सहयोग पुर्याउने उद्देश्यले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने गरिन्छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने माथि भनिएका कुराहरू यहाँहरूले आफ्नो उमेर पुग्यो भने ज्येष्ठ नागरिक, विधवा हुनुभयो भने कानुनी रूपमा दर्ता भयो भने विधवा, वा अपाङ्गता परिचय पत्र प्राप्त गर्नुभयो भने यहाँहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने कानुनी कागजहरू पुरा भयो भने यहाँले सम्बन्धित वडा कार्यालय वा नगरपालिकामा यहाँहरूले निवेदन दिएर सामाजिक सुरक्षा भत्तामा दर्ता हुन सक्नुहुन्छ। र जुन दिनदेखि यहाँहरू दर्ता प्रविष्ट हुनुहुन्छ त्यसको अर्को महिनादेखि यहाँहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुहुन्छ। त्यसै गरी सामाजिक सुरक्षा भत्ताको परिचय पत्र प्रत्येक वर्षमा नवीकरण गर्नुपर्छ। अर्को सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुपर्ने महानुभावहरूले आर्थिक वर्ष 80-81 भने श्रावण र भदौभित्र आफै उपस्थिति भएर वडा कार्यालयमा पत्र, उहाँहरूको जुन सामाजिक सुरक्षा परिचय पत्र छ त्यसलाई नवीकरण गराउनुपर्नेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न यहाँहरूले सम्पूर्ण कागजातहरू लगेर वडा कार्यालयमा पुग्नुभयो भने यहाँहरूले निवेदन दर्ता गर्न सक्नुहुन्छ र सामाजिक सुरक्षा भत्ता त्यहाँबाट सुरु हुन्छ भने यहाँहरूको भत्ता चाहिँ हामीले बेनी नगरपालिकाका वडाहरूमा विभिन्न बैङ्कहरूसँग सहकार्य गरेर यहाँहरूकै वडामै पुर्याउने र खातामा जम्मा हुने व्यवस्था मिलाएका छौँ। कसैले नेपाल सरकारको निवृत्ति भरण प्राप्त कर्मचारीहरूलाई सामाजिक सुरक्षा भत्ता प्राप्त नभए, जस्तै भारतीय अथवा बेलायती सेनामा निवृत्ति भरण प्राप्त गर्नेहरूले पनि सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुहुन्छ, तर उहाँहरूले नेपाल मैले निवृत्ति भरण प्राप्त गरिरहेको छु, नेपाल सरकारको आर्थिक हानि पुर्याउँदिन भन्ने लाग्यो भने यहाँहरूले सामाजिक सुरक्षा भत्ता त्याग्न पनि पाउनुहुन्छ। यहाँहरूले त्याग्नुभयो भने यहाँहरूलाई विशेष सम्मानको कार्यक्रम समेत व्यवस्था गरिएको छ र यहाँले त्याग्नलाई चाहिँ वडा कार्यालयमा गएर निवेदन दिनुपर्छ।